पारिने नै छ। अब सन्दीपको एकजना साथी छ, साथी मार्फत चाहिँ नि नाबालिकासम्म चाहिँ नि सन्दीपको कनेक्सन भएको अवस्था चाहिँ देखिन्छ र फर्दर यसका पाटाहरू पनि छन्, अनुसन्धानका पाटाहरू छन्। त्यो कुरा अहिले भन्दा त्यति सान्दर्भिक नहोला जस्तो लाग्छ मलाई र त्यतिसम्म भइसकेपछिको अवस्थामा केही सम्बन्ध जोडियो। सन्दीप लामिछाने नेपालका अन्तर्राष्ट्रिय ख्याति कमाएका क्रिकेटर यतिखेर नाबालिग बलात्कारको केसमा फेरि पनि मुछिएका छन् र उस्तै केसमा दुईटा सेलिब्रिटीले भोग्नु परेको नियतिबारे कुराकानी पनि गर्छ। दर्शकबिन स्वागत छ। यतिखेर पल शाहको विषय सेलाउन नपाउँदै अर्को एउटा सेलिब्रिटीको विषय निकै नै तातिएको छ। यहाँहरूले बुझिसक्नुभयो, सन्दीप लामिछाने नेपालका अन्तर्राष्ट्रिय ख्याति कमाएका क्रिकेटर यतिखेर नाबालिग बलात्कारको केसमा फेरि पनि मुछिएका छन् र उस्तै केसमा दुईटा सेलिब्रिटीले भोग्नु परेको नियतिबारे कुराकानी पनि गर्नेछौँ। एकजनाको त फैसला लगभग हिजो आइसक्यो एउटा अदालतबाट र 2.5 वर्ष कैद सुनाइसकेको छ पल शाहको विषयमा भने हिजो मात्र सन्दीप लामिछाने जो अन्तर्राष्ट्रिय ख्याति कमाएका क्रिकेटर छन् र विश्वलाई नेपालमा चिनाएका क्रिकेटर छन् उनको विषयमा पनि नाबालिग बलात्कारको विषयलाई लिएर कुरा उठिरहेको छ र उजुरी समेत परिसकेको छ। यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद पन्थी, केपी शर्माका नामले परिचित व्यक्तित्व। स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृभूमि। बुझ्नु भएको छ यो सन्दीप लामिछाने जो क्रिकेटर हुनुहुन्छ उहाँको केस तपाईँले कतिको बुझ्नु भएको छ? यो घटनाक्रमको सिलसिला जुन एउटा विगत चाहिँ नि भनौँ न 1-1.5 वर्षदेखि जुन एउटा यो घटनाक्रमले जुन जन्म लिइरहेको छ, यो घटनाक्रमले एक प्रकारको चाहिँ नि के भन्दाखेरि समाजमा मूलत यो देशमै एउटा गलत सन्देशको रूपमा प्रभावित भएको हामीले महसुस गरेका पनि छौँ। अब पल शाहकै विषयको सन्दर्भमा पनि हामीले चाहिँ कानुनी पाटाहरू, कानुन ऐन विधि नियम भनौँ यावत कुराहरूलाई हामीले समीक्षागत रूपमा सम्बन्धित निकाय, अनुसन्धान पक्ष र सम्मानित अदालत समेतलाई पनि एउटा चाहिँ ध्यानाकर्षण गराएको अवस्था विद्यमान पनि रह्यो। त्यसै सन्दर्भमा हिजो चाहिँ के भन्दा सन्दीप लामिछाने जो अन्तर्राष्ट्रिय क्याप्टेन खेलाडी, नेपालका चाहिँ गहना हुन्, खेलाडी नायक भनौँ नायिका भनेका देशका गहनाहरू हुन्छन्। यिनको सम्मान, इज्जत, प्रतिष्ठालाई राज्यले नै किन सुरक्षित र संरक्षित राख्नुपर्ने एकातर्फ एउटा कर्तव्य र दायित्व हो भने अहिले आएर यो चाहिँ के भन्दा देशका सेलिब्रिटी जसले देशलाई केही दिन्छु, देशलाई एउटा भनौँ देशलाई एउटा समग्र चाहिँ एउटा भनौँ चलचित्र जगतबाट अथवा खेल जगतबाट विश्वमा चिनाएर एउटा देशको नाम राख्छु भन्ने जुन एउटा प्रतिभाशाली व्यक्तित्व र नेतृत्व र नायक र चाहिँ खेलाडीहरू छन्, यिनीमाथि एक खालका चाहिँ भनौँ नाबालिका प्रकरणमा पनि जघन्य अपराध, बलात्कार भनेको जघन्य अपराधमा परिभाषित हुन्छ। यस्ता चाहिँ घटनालाई एउटा कर्मिक रूपमा एउटा के भन्दा डिजाइन नै एउटा डिजाइनेबल रूपमा नै अगाडि बढेको हो कि भन्ने यदाकदा सोच्न बाध्य भएको अवस्था पनि छ। हेर्नुहोस्, रहेको कुरो के भन्दा अब सन्दीप लामिछानेको अब एउटा चाहिँ खेल जगतमा ख्याति कमाएका, देशको नाम राखेका, अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको चाहिँ नि भनौँ एउटा नामलाई उच्च राख्न सफल भएका खेलाडीलाई फेरि पुनः चाहिँ एकजना नाबालिकाले मलाई चाहिँ यति बलात्कार चाहिँ गर्यो भन्ने खालको निवेदन प्रहरीमा आएको अवस्था पनि छ। प्रहरीमा पनि बाध्यात्मक अवस्था छ। हेर्नुहोस्, कानुन नै के छ भन्दा एउटा कस्तो भन्दा विवादास्पद छ। यो विवादास्पद कानुनलाई सरकारले परिवर्तन गर्न सकेको अवस्था पनि छैन। प्रहरीले बाध्यात्मक रूपमा पनि अनुसन्धान पर्दछ। यसमा हामीले विगतमा यस विषयमा पनि धेरै कोट्याएको अवस्था पनि छ र यसरी चाहिँ यो खेलाडीलाई उसको मान मर्दन गर्नको लागि जुन एउटा चाहिँ नियोजित परिस्थितिबाट हो भने यो दुर्भाग्यपूर्ण विडम्बना हो। जस्तै प्रष्ट रूपमा हेर्दाखेरि अब चाहिँ के भन्दा अब गायिकाको सन्दर्भमा पलको विषय त सार त आइ नै हाल्यो, तथापि पललाई चाहिँ के भन्दा स्वयं चाहिँ के भन्दाखेरि गायिकाले मलाई उक्साहटमा पारे, प्रलोभन पारे। अब ऋषि चाहिँ साथीहरूले साधे मलाई प्रयोग गरे, म उक्साहटमा बाध्य भएँ भन्ने हिसाबमा र निजकै चाहिँ उनकै गार्जियनले बुवा आमाले पनि यो हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरूले पनि दबाब प्रभाव र दममा पारेर चाहिँ जाहेरी दरखास्त दिन लगाइएको यस्तो घटनाहरू भएको छैन भनेर स्वयं चाहिँ के भन्दा नाबालिका गायिकाले गएर चाहिँ एउटा सम्मानित अदालतमा भनौँ बकपत्र दिएको अवस्थामा न्यायमूर्तिले सोच्नुपर्ने कुराहरू यसमा विद्यमान रहेको अवस्था देखिन्छ। जबकि चाहिँ के भन्दा नवलपुर अदालतबाट अब चाहिँ हिजोको फैसला अन्तर्गत हामीले विगतमा भनेका थियौँ 21 गते फैसला हुनुपर्दछ, अन्याय दिन ढिलो गर्नु भनेकै अन्याय गर्नु भन्ने कुराहरूमा एउटा ध्यानाकर्षण गराएको अवस्था पनि थियो। त्यसलाई लिएर अहिले चाहिँ के भन्दा बाल भनौँ यौन
4 को मुद्दा प्रमाणित भयो। अब चाहिँ पल्साबाट चाहिँ भनौँ न ती गायिकालाई बलात्कृत गरेको चाहिँ प्रमाणित भएन भन्ने कुराहरू राखेर 25,000 जरिमाना, पीडितलाई चाहिँ 10 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति र यसै गरी अब 2.5 वर्ष चाहिँ कैद फसेला गरेको अवस्था विद्यमान रह्यो। यो फसेलाप्रति किन भन्दा नभएकै घटनालाई पीडितले चाहिँ के भन्दा मैले यो घटनामा म पीडक भएको छैन भन्ने स्पष्ट सम्मानित अदालतलाई भनौँ बकपत्र दिएको अवस्थामा नवलपुर जिल्ला अदालतबाट जुन एउटा फसेला भयो, यो फसेला न्यायालय अथवा न्यायमूर्तिले गरेको फसेलामा प्रश्न चिन्ह त खडा गर्न मिल्दैन। तथापि के भन्दा सरसर्ती हेर्दाखेरि अब अन्याय नै नभएकोलाई अब कसरी चाहिँ नि अन्यायमा पारेर यो चाहिँ फसेला गरियो, यो फसेलाप्रति समग्र कानुनविद विज्ञ विश्लेषक अब भनौँ न यसप्रति रुचि राख्ने समर्थक र आम जनता को चाहिँ धारणामा चाहिँ के त भन्दा नेगेटिभ एटिच्युड, नकारात्मक सन्देश आएको र अदालतले न्यायपूर्ण फसेला दिएन भन्ने कुरामा अहिले चाहिँ सञ्चार जगतमा पनि एउटा भनौँ कुराहरू आइरहेको अवस्था छ। जस्तो सन्दीप लामिछानेकै हकमा पनि जब कि पहिला अलिकति अनुसन्धानहरू सूक्ष्म रूपले हेरिनु पर्थ्यो, एकैचोटि कुराहरू बाहिर आउनु हुँदैन थियो भनेर कुराहरू उठिरहेका छन्। केही प्रहरीहरूलाई छानबिनको लागि पनि कुराहरू उठिसकेका छन् होइन। किन बाहिर आयो, प्रहरीबाटै कुराहरू बाहिर आयो पनि भनिरहेका छन्। यहाँ पूर्व डिएसपी पनि हुनुहुन्छ होइन। यो हकमा मैले सोध्न चाहेँ यहाँलाई। अरे कानुन के छ भन्दाखेरि अलिकति बदनाम गर्ने नियति देखियो नि त। बदनाम हेर्नु प्रहरीद्वारा बदनामको कुरो आउँदैन, तर के भन्दा यसमा जस्तै अब षड्यन्त्रपूर्वक चाहिँ पल्साको परिस्थितिलाई त हामीले व्याख्या विश्लेषण र चाहिँ अन्तिम फसेला र अब उच्च अदालतमा जाने प्रक्रिया त्यहाँबाट भएन भने सर्वोच्चमा गएर पनि एउटा न्याय निरूपण त होला, ढिलो होला, दुरुस्त होला, त्यो पाटो छँदैछ, जगजाहेर भएकै कुरा हो। सन्दीप लामिछानेको सम्बन्धमा जब चाहिँ के भन्दा म पीडित हुँ, म माथि चाहिँ बलात्कार भयो, पटक बलात्कार हो, भदौको पहिलो हप्तासम्म पनि बलात्कारका परिस्थिति भएका थिए भन्ने खालका चाहिँ कुराहरू आएर अब जाहेरी दिइसकेपछि त मैले भनि नै हालेँ। अब जाहेरी चाहिँ प्रहरी लिन कानुन त बाध्य छ र अनुसन्धान गर्नु नै पर्दछ। हेर्नुहोस् अब त्यसमा प्रहरीमा जाहेरी पर्दा साथ चाहिँ यो चाहिँ घटना चाहिँ अलिक कानुनले यसलाई संवेदनशील मानेको छ। नेपालका चेलीबेटी सुरक्षित संरक्षित हुन्, यिनीहरूको चाहिँ भनौँ अस्मितामाथि, उनको सुरक्षामाथि कसैले आँखा लगाउन नसकोस्, यहाँ भनौँ देवी तुल्य पूजनीय चाहिँ चेलीहरूको सम्मान होस् भनेर राज्यले कडा कानुनको व्यवस्था त गरेको, तर कडा कानुनको व्यवस्थालाई भनौँ पाएको अधिकारलाई दुरुपयोग हुने खालको परिस्थिति त के भन्दा समाजमा यसले राम्रो सन्देश त दिँदैन। अब केटाहरूले त कुनै केटीलाई आँखा हेर्नु भएन, हेर्नु परिस्थिति के भन्दा एउटा जटिल परिस्थिति हो, जोकको अवस्था होइन। अब प्रहरीले अब छानबिन गर्ला, अब प्रमाणित कुराहरू पनि आउनु, अब छानबिनमा त्यही कुरा पुनरावृत्ति हुन्छ। कहाँ घटनाबाट अब भनौँ कति पटक चाहिँ बलात्कारको शिकार ती भनौँ नाबालिका भइन्, कुन ठाउँमा भइन्, कतिवटा जिल्लामा भइन्, अब त्यो ठाउँमा घटनास्थल बन्ला, अब फेरि यही पाराले पल्साको परिस्थितिमा अगाडि बढ्ला या नबढ्ला, प्रमाणित होला नहोला, यो त प्रहरी अनुसन्धानमा रहेको कुराहरू हुन्। त्यसले गर्दा यी घटना किन भन्दाखेरि तपाईँको जबरजस्ती करणी जघन्य अपराध हो र करनीमा यसको पनि एउटा सिस्टम हुन्छ, विधि हुन्छ। अब घटनाको चाहिँ परिस्थितिमा घटना गर्दा बित्तिकै कसैले सहज रूपमा चाहिँ के भन्दा मैले त भने नि एकजना युवकले कुनै पनि युवतीलाई सहमति बिना जबरजस्तीकरण गर्न सक्दैन। आचार संहिताले प्रमाणित गरेको छ, नेपालले कानुनले मात्र अन्तर्राष्ट्रिय चाहिँ आचार संहिताले एकजना युवकले एकजना केटाले एकजना केटीलाई कुनै पनि हालतमा बलात्कार गर्न सक्दैन। यो चाहिँ अन्तर्राष्ट्रिय नियम र आचार संहिताले दर्शाएका कुरा हुन्। यो के पहिले चाहिँ के हो, सहमतिमा चाहिँ भनौँ यो सहकारी हुने, सहवास हुने, अब पछि आएर विभिन्न कुरा बाहना अथवा लेनदेन अनि टेकअप वैवाहिक सम्बन्ध यावत कुरामा अब जब के छ भन्दा विवाद रहित अवस्था छ त्यहाँ चाहिँ सहजीकरणबाट यो पद्धति र प्रक्रिया चलिरहेको अवस्था हो नि। जब विवाद र परिस्थिति टेक एन्ड डिमान्डका कुराहरूमा विवाद हुँदा साथ त्यो चाहिँ के भन्दा अब सहमतिमा भएको फेरि बलात्कारमा परिणत हुने। यो संस्कारले चाहिँ के दिन्छ तपाईँले? यो संस्कारले समाजलाई के सिकाउँछ? यदि तपाईँलाई अथवा कुनै युवतीलाई बलात्कार गर्यो भने तत्काल उसले प्रतिवाद किन गर्न सक्दैन, किन चिच्याउन सक्दैन? बलात्कार गर्दाखेरि चिथरिन्छ, कोरिन्छ, नङमा चाहिँ मासु हुन्छ, अनेक हुन्छ, रौँ हुन्छन् होइन। अब संवेदनशील अङ्गको परीक्षण यावत कुराहरू हुन्छ नि। हेर्नुहोस् त्यो प्रक्रिया त मेटिसकेको अवस्था हुन्छ। यसको चाहिँ मेडिकल नै एउटा प्रुफ टु कुराहरू हो। मेडिकल त अब साइकल चलाउँदादेखि, घोडा चलाउँदादेखि, हिँड्दादेखि नमिलेरै भएको यो होइन। यो कुरा त प्रश्न देखियो नि तपाईँको, सत्य त बोल्नु पर्दछ। चेलीबेटी सुरक्षित हुन्, सही बलात्कृत भएको अवस्था छ भने कारवाही हुनुपर्छ, जेल हाल्नुपर्छ। हेर्नुहोस् त रहेको कुरो के भन्दा समय अन्तराल पारेर
डिजाइन अन्तर्गत फेरि एक खालको मुद्दा, फेरि अर्को नायकमाथि होला, कोही अर्को नेतामाथि होला, कोही भनौँ जो एउटा प्रभावशाली मान्छेहरू छन्। यो कुरा त बिस्तारै बिस्तारै अब चाहिँ सिधै चाहिँ इन्काउन्टर गर्नु त मिलेन। के भन्दाखेरि यही यस्तै पद्धति लगाएर चाहिँ एउटा होनहार व्यक्तित्व एउटा प्रतिभालाई मेट्ने काम गरिन्छ भने त यसलाई पनि संवेदनशील भएर राज्य र चाहिँ भनौँ कानुन मन्त्रालय नेपाल सरकारले बुझ्नु र यसलाई संशोधन गर्नु, एउटा एकदम तत्काल चाहिँ न्याय निरूपण गर्ने कुरामा सरकार किन मौन रहेको छ। तर अब यतिखेर सन्दीप लामिछाने अन्तर्राष्ट्रिय जगतमा क्रिकेट खेलिरहेका छन्, के उनी अब नेपाल आउने बित्तिकै पक्राउ पर्ने सम्भावना छ? तपाईँको जाहेरी परिसकेपछि मैले भने नि यो चाहिँ नि एउटा अत्यन्त संवेदनशील मुद्दामा लिइन्छ। हेर्नुहोस्, जघन्य अपराध यदि पल्साले ती चाहिँ गायिका माथि बलात्कार गरेको ठहर भएको भए अहिले त्यो बाल यौन शोषण लगाएर 2.5 वर्ष कैदको फैसला गर्ने आधार त थिएन। हजुर, स्वयं न्यायालयबाट चाहिँ बलात्कृत भएको छैन भनेपछि त सजाएर चाहिँ नि कैद र तपाईँको चाहिँ नि क्षतिपूर्तिको त अवस्था त आउँदैन। सामान्य मान्छेले पनि बुझ्छ। हेर्नुहोस्, हजुर, भने यो प्रक्रियामा अब आएका कुराहरू हामीले चाहिँ बुझेका सुनेका जानेका कुरालाई विश्लेषण गर्ने कुरा हो। यदि चाहिँ हकिकतै हो, होइन भनौँ सन्दीप लामिछानेले अब ती चाहिँ नि नाबालिकामाथि बलात्कार गरेकै हुन्, सत्य तथ्य हो भने त उनलाई कारबाही हुनुपर्छ। तथापि चाहिँ के भन्दाखेरि त्यो कारबाही सेम चाहिँ पल्साको हिसाबमा त्यो समयमा तत्कालीन समयमा घटनालाई किन प्रहरीमा उजुरी दिएन र अहिले आएर फेरि अब भनौँ कालान्तरपछि अहिले आएर दियो भने त्यसमा त प्रश्न चिन्ह त खडा हुन्छ। यही चाहिँ पल्साकै पुनरावृत्तिको उपजको रूपमा पनि भोलि अनुसन्धानले प्रमाणित गर्न सक्छ। हेर्नुहोस्, तर जाहेरीमा भनिएका कुराहरू लगभग अनुसन्धान गर्दै जाँदा प्रहरीले सिसिटिभी फुटेज पनि भेटाएको छ भनेर भनिन्छ नि। अनि यसमा त अब प्रहरीमा आइसकेपछि त सिसी फुटेजका कुराहरू, कहाँ बसेका कुराहरू, तपाईँको चाहिँ अब त्यही त जति कुरा गरे पनि अब टेलिफोनका कुराहरू, मोबाइलका कुराहरू, वाट्सएपका कुराहरू, मेसेन्जरका कुराहरू, भाइबरका कुराहरू, मेसेज पठाएका कुराहरू, यावत चाहिँ त्यसमा बोलेका कुराहरू, भिडियो अडियो, होइन टेक्निकल चाहिँ भनौँ डिजिटल वार छ। हेर्नुहोस्, ती सबै कुरा त प्रहरीले अनुसन्धान गर्नै पर्दछ। हेर्नुहोस्, किनभने त कानुनले त्यो खालको गर भनेर चाहिँ अधिकार दिएको अवस्था छ। घटना नघटेकै भए पनि अनुसन्धानमा चाहिँ वारपार त प्रहरीले गर्नुपर्दछ। प्रहरीले चाहिँ के भन्दा न्याय दिने होइन, प्रहरीले अनुसन्धान गर्ने, प्रमाण जुटाउने, जे जति चाहिँ बुझेका कुराहरू मिसिलसहित के भन्दाखेरि आफ्नो समय अवधि पुरा गरेर, होइन सबुत प्रमाण जुटाएर सरकारी वकिल कहाँ पेस गर्ने, आफ्नो रायसहित पेस गर्ने, मागदाबीसहित पेस गर्ने, सरकारी वकिलले चाहिँ फेरि आफ्नो रायसहित अदालतमा पेस गरेर न्यायमूर्तिले तपाईँको पनि त्यही त मैले अघि सोधेको प्रश्न थियो। जस्तो सन्दीप लामिछाने नेपाल आउने बित्तिकै पक्राउ पर्छ कि पर्दैन त? तपाईँको के भन्दा यसमा दुईवटा कुरा छ। अब ठाडो उजुरी अब यस्ता जघन्य अपराधमा प्रहरीले लिँदैन, फौजदारी केस अन्तर्गत पर्दछ। हेर्नुहोस्, उजुरी लिएर दर्ता भएको अवस्था छ भने पक्राउ गरेर अनुसन्धान प्रक्रियामा ल्याउनु चाहिँ पर्छ। हेर्नुहोस्, कानुनले नि भन्छ, प्रहरीले चाहिँ त्यो गर्न बाध्य हुन्छ। हेर्नुहोस्, किन उजुरी परेपछि त्यसको न्याय निरूपण गर्ने चाहिँ कानुनत चाहिँ अधिकार र गर्नुपर्ने दायित्व प्रहरीमा मतलब निहित रहेको चाहिँ यथार्थ चाहिँ कानुनले नै परिभाषा गरेको अवस्था हो। हेर्नुहोस्, जस्तो क्रिकेट एसोसिएसनले पनि क्यानले पनि सन्दीप लामिछानेलाई तुरुन्तै जुन क्याप्टेनबाट हटाउनुपर्छ भनेर लगभग मिटिङ पनि बसिरहेको कुराहरू सुन्नमा आएको छ भने अब के सन्दीप लामिछानेलाई साँच्चै अब अप्ठ्यारोका बाटाहरू अथवा अधोगति देखिएको हो अब सन्दीप लामिछानेको? कुरो के छ भन्दाखेरि अब तपाईँले भन्नुहोस्, सबै पल्साकै हिसाबमा जाने भने चलचित्र बोर्डहरू छ, होइन त्यहाँ धेरै चाहिँ फिल्म क्षेत्रका नायक नायिका दुनियाँ चाहिँ अब्बल दर्जा चाहिँ महानायक गायक के छन् नि, तिनीहरूबाट पनि के भन्दाखेरि अब त्यो पल्सा आज सहजीकरण भएको अवस्था पनि छैन। उजुरी हिजो परेको छ, तुरुन्त बोर्ड निर्णय गराएर चाहिँ हटाउनु पर्ने कुराहरूमा पनि अब त्यसभित्र पनि अब अर्को क्याप्टन बन्ने हिसाबका चाहिँ टेकेनका गिफ्टका कुरा पनि हुन्छन्, प्रयोगात्मक हिसाब भएका पनि कुराहरू हुन्छन्। तर के त भन्दाखेरि यो एउटा के भन्छ, कानुनले के भन्छ भन्दा भनेपछि कानुनप्रति पूर्ण विश्वास गर्ने ठाउँ चाहिँ छैन। कानुनले के भन्छ भन्दाखेरि जब कुनै पनि एउटा चाहिँ भाइटल पोस्टमा बसेको कुनै पनि सांसदले चाहिँ बदमासी गर्यो भने त्यो के भन्दा सभामुखको स्वीकृतिबाट प्रहरीले चाहिँ निजलाई पक्राउ गरेर अनुसन्धान गर्ने एउटा बाटो छ। तर स्वीकृति कसबाट लिनुपर्छ? सभामुखबाट लिनुपर्छ भने जस्तै अब चाहिँ के भन्दा जघन्य अपराधमा उजुरी दर्ता भइसकेपछि, अनुसन्धानमा रहिसकेपछि क्रिकेट चाहिँ बोर्डले चाहिँ हटाउनु पर्छ भनेर बोर्डबाट चाहिँ निर्णय गर्नु त भनौँ त्यसलाई प्रतिशोधात्मक भन्न मिल्दैन। हेर्नुहोस्, भनेपछि अब जसरी पल्साको हकमा चाहिँ तपाईँले पनि अलिकति चित्त बुझाउनु भएको छैन भने पक्कै पनि जस्तो सन्दीप लामिछानेको हकमा पनि त्यस्तै खालको कुराहरू आउला, भोलि शङ्का गर्ने ठाउँ रहलान् भन्ने कुरा त सोच्न बाध्य हुनुभयो नि तपाईँ पनि, होइन?
अनि सोच्न बाध्य के भयो भने हामीलाई त नलेना नदेना हेर्नुहोस् सामाजिक परिस्थिति राजनैतिक स्थिति अपराधहरूको चाहिँ नि घटनागत परिस्थितिलाई हामीले विवेचना र चाहिँ एउटा ध्यानाकर्षण र सुझाव सल्लाह र चाहिँ समाजमा यस्ता खालका कुरा नहुन् यी कुराहरूलाई चाहिँ हेर्नुपर्छ भनेर एउटा अनुसन्धानका पाटाहरूलाई पनि हामीले सुझाव सल्लाह दिएको ध्यानाकर्षण गर्ने हाम्रो दायित्व हो नागरिक जिम्मेवारी पनि हो र मैले यस्ता घटनाहरू दर्जनौँ अनुसन्धान गरेको अवस्था पनि विद्यमान रहेको छ तसर्थ के त भन्दाखेरि यस्ता घटना अब पल्साको चाहिँ तत्काल चाहिँ के भन्दाखेरि नवलपुर अदालतबाट जेल सजायको चाहिँ फसेला हुन् फेरि चाहिँ नि त्यसै दिन चाहिँ तपाईँको यतापट्टि चाहिँ नि के भन्छ सन्दीप चाहिँ नि लामी छाने एउटा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी देशको चाहिँ एउटा पहिचान बोकेको एउटा क्याप्टेन जस्तो माथि फेरि चाहिँ नि एउटा नाबालिकाले मलाई बलात्कार गरौँ कारवाही गरी पाऊँ भनेपछि त यो त श्रृङ्खलाबद्ध कुरा भयो फेरि अर्को आउला भनेपछि यसलाई रोक्ने के त रोक्ने बाटो कसरी त त्यो त प्रहरी अथवा प्रहरीलाई पनि थाहा होला प्रहरीको कुरा हो कानुन प्रहरीले बनाउने होइन नि त कानुन त चाहिँ नीति निर्माण गर्ने चाहिँ संसदले बनाउने हो कानुन निर्माताहरू देशको भाग्य र भविष्य निर्माण गर्ने देशलाई सबल सक्षम र चाहिँ के भन्दा विकासशील बनाउने अभिभावक भनेका त संसदमा बसेका छन् नि जुन संसदमा चाहिँ के भन्दाखेरि कुकुरको टाउको राखेर खसीको मासु बेचिन्छ भने जस्तै होइन तपाईँको त्यो खालको परिस्थिति भएको छ त्यो राजनीतितिर नजाउँ दुर्गन्धित राजनीतिले देशलाई हरिकङ्गाल लङ्गडो बनाएको अवस्था छ होइन तर पनि के त भन्दाखेरि यस्ता घटनालाई निरन्तरता दिनको लागि एउटा ठोस कानुन परिमार्जित एउटा नीति नियम र सिस्टम र समयावधि त्यो चाहिँ सरकारले चाहिँ तोक्नु पर्यो नि होइन ठिक छ महत्त्वपूर्ण संवाद गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद जय जननी जय मातृभूमि यो हो तहल्का टिभी जनताको प्रश्न।